So hello and namaste, welcome back to my new video. I hope Sanjay Arami hununcha, ma pani Sanjay chu ani ke chha ta ani dajubha didibani haru Sanjay Arami hununcha, malai lagcha tapai thik hununcha he ani ma chai aaja kasto ruwa change voice jasto change aira chha bhanu bhayo hola haina kina aira chha thaha chha aba bihan aaja ko 4 baje uthechu ke 4 baje uthechu kina ki 17 barsha bhaisakyo yatro pokhara ma baseko aaja to actually sunrise gaeko chaina ke ani sunrise aaja ta jani pani time milyo ke kasto bhanda भाइलाई पनि आज यस्तै भाइ पनि आएको नि त बुढुलदेखि अनि भाइलाई पनि कहाँ लगाउँ भइरहेको थियो कि अनि म पनि कहिले नगएको ठाउँमा जाम न भन्ने भयो कि होइन बिहान यति बिहान चाहिँ म कसम फर्स्ट टाइम उठेको कि त अनि रातिको रातिको 2 बजेसम्म त भ्लग एडिट गर्दै थिएँ अनि चाहिँ दुःख गरिरहेको छु होइन अनि सो सब्सक्राइब नगर्नु भएको जतिले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि माया साथ सपोर्ट दिनु होला होइन अनि त्यही हो म चाहिँ अब सारङकोट जाँदैछु सारङकोट जान लाग हेर्नु न बाटो नि चिन्छ अँधेरो छ यता नि यता नि पुरा अँधेरो छ अनि म पनि अँधेरो मान्छे यहीँ छु होइन अनि भाइ पनि त्यहीँ छन् अब कहाँ नि जानुपर्ने हुन्छ अनि त्यही हो हजुरहरू साथ सपोर्ट दिनु होला किनकि यति चाँडै उठेर म मिहिनेत गरेर सनराइज हेर्नु जाँदैछु फर्स्ट टाइम होइन अनि म चाहिँ अहिले क्यामरा अफ गर्छु म चाहिँ माथि भेट्छु ल बाटोमा तपाईँहरू बिच सब अधेरे के पूरे हेर न पूरे लाइट बना बोले यो अधेरे के यो अधेरे कसम यार फर्स्ट हो है सबैजनाले हेर्नु साथ सपोर्ट दिनु होला सब्सक्राइब नगर्नु भएको जतिले सब्सक्राइब गर्नु होला है अनि मजाले क्यामेरा आउँछु मेरो अति प्रो खसी अधिकार हामीलाई एकदम सो गाइज म चाहिँ सारङकोटको डाँडामा आउनु लागि छ क्या उता उता हेर्नु नि त उता हेर्नु न जुन मामा न जुन मामा त्यो जुन मामा डुबेर मात्रै सर त्यो सूर्य आउने सूर्य मामा आउनु नि हो त्यस्तै लाग्यो क्या मलाई अझैसँग थाहा छैन कि होइन अनि त्यहाँ टक्क एउटा डान्स हानिदिने हो त अनि डान्सिङ मै पनि झिल्के हुँदो हो अहिले पो बुढो भएछ यत्तिको त हुनै पऱ्यो कि होइन म्याटर जाडो भयो कि तपाईँ किन नाच्यो किन बौलायो भन्नुभयो होला होइन म नाचेको कारण चाहिँ के हो भने लास्ट जाडो भइदियो कि जाडो भयो अनि यसो सरीमा मै पनि गरेको जान्छु तातो हुन्छ नि त हेर्न न गाडी पनि चट्टक हो हामी जाने बाटो त्यही हो अब हामी चाहिँ माथि निस्किनुपर्छ होइन बल्ल चिल हुन्छ कि अझै फिल हुन्छ अझै फिल हुन्छ होइन सो तपाईँहरू हेरेर जानु होला म चाहिँ एकैचोटि डाइरेक्ट विङ्गर अन गर्छु ल फाइनल्ली हजुर होइन होइन हामी आउँछौँ आउँछौँ अहिले आउँछौँ हामी आउँछौँ मामा चिन्ता नगर्नु आउँछौँ अनि के भन्छ अरे हामी चाहिँ सधैँ जानलाई माथि बाटो सिँढी हिँड्नुपर्छ होइन अब सिँढी हिँडेर अलिकति माथि जाने तनाव लाग्छ सिँढी हिँड्न चाहिँ मेरो खुट्टाले चाहिँ यति भर पाउँदैन होइन फर्स्ट टाइम हो यसरी आएको चाहिँ म है अब सनराइज बिहान बिहान सनराइज हेर्नलाई चाहिँ यत्रो वर्ष भयो बसेको यहाँ तर मलाई चाहिँ कस्तो लाग्छ भने कस्तो फिल भयो भने आज आएर म अहिले फेरि ड्युटी भेट्न जानुपर्छ कति 7-8 बजीतिर ड्युटी भेट्न जानुपर्छ होइन त्यही भएर चाहिँ मलाई आज चाँडै हिँडिदिएको अनि कतिखेर हुन्छ सनराइज हेर्ने मलाई त्यति थाहा छैन कि म भने नि पोखरा बसेको यत्रो भयो अझैसम्म म यसरी गएको छैन कि होइन त मलाई भाइलाई भनेपछि यहाँ पोखरा आएर अनि त्यहाँ मोटो भ्लगर गर्ने मान्छे नि उस गरिदिइराखेँ अब के भन्नु भ्लगमा आइसक्यो है फ्यामिली भ्लगमा आइसक्यो ऊ अब अया माटो म त सिँढी नै देखेको छैन यार कसम अन्दाजमा खुट्टा चाल्दैको सिँढी कटिरहेछ है अहिले लड्यो भने मलाई गाह्रो हुन्छ माटो नि अब हामी चाहिँ यहाँ हामी सनराइज जानलाई माथि सनराइज हेर्नलाई त्यही घाम त उदाउनु होइन
سانداز من غامضة كيرني أنا. كسر دهين شيء هنا لا تبي بني لا. دارو ويشي كمالي. سؤال موسيقى هم راح غرزو. أيلي بيرزو لا. تي ما تعيشي. تبي أرسلنا بولدا بولدي. إتي ما تيا كن ثابا إنه ولي. أنا باي بني إيشان أذا. أنا باي لان سوبر غردين ولا سوبي جانا لي. ما لي منسن غردي كسر. أنا. سوبر غردي نهيك ورني. سات سوبر دي نهيك ورسا. مير باي لفونا بودا كده. उठ देना उठ दिलाके अनि त्यो एकछिन म आउँछु गाह्रो भयो सो गाइस तपाईं दिन सक्नुहुन्छ त नि डेन्जर मान्छे धेरै आइ कोही पनि हुनुहुन्छ नि हामी फर्स्ट आको है अनि फर्स्ट आको तर लास्ट भयो जस्तो ह सबै जना आइ सक्नु भयो अनि निस्किने बाटो चाहिँ उतै हो निस्किने बाटो चाहिँ त्यही हो हैन भाइ बाटो चाहिँ त्यही हो मान्छेहरु देख्छ नि यहाँ त्यस्तै हुनुहुन्छ धेरै नि हैन झट्टला र माथि कि हिमाल हैन न अनि तल तल हैन नि तल एकचोटी तल पनि त्यति धेरै मान्छे हुन्छ क्या सब सबै मान्छे हुन्छ क्या रेडी तर मजा त तलैबाट हेर्न आउँदो रहेछ क्या यार मलाई त लाग्छ त्यस्तो लाग्छ होइन मजा आउँछ मैले बुझिसकेँ किन मनको कुरा मैले बुझिसकेँ मनको कुरा बुझ्नु यस्तै मान्छे अरे आउँदैन अब के गाह्रो छ अनि पछाडि कति धेरै छ मान्छे कति हामी चाहिँ माथि हेरेको है अनि कस्तो देख्यो भन्दा के भन्छ अरे हाम्रो त्यो बादलले छेकेर हाम्रो चाहिँ गोलो राउन्ड मान्छे रातो देखेर चाहिँ आएन अनि रात अनि बादलले हेर्नु पनि खत्ता छेकिदियो क्या लेफ्ट साइड बजार हेर्न त्यहाँबाट निस्किँदैछ अनि हामी पनि अब बिस्तारै निस्किनुपर्छ अनि हेर्नु न कस्तो दामी देखेको हेर्नु न तल मैले सोचिरहेको जस्तो चाहिँ भएन आफूलाई अब आउन त सनराइज चाहिँ भएको थियो है भन्नु त सनराइज मतलब आउन त आएको थियो अनि तर मैले सोचेको जस्तो चाहिँ भएन कि किनकि मैले सोचेको थिएँ हाम्रो हुन्छ नि त्यो गोलो टाइपको तरिकाले रातो तरिकाले निस्किन्छ भन्ने सोचिरहेको थिएँ मैले हे तर त्यस्तो चाहिँ हुँदो रहेनछ भन्छ नि एउटा उसमा भाइ गाउँ मैले सोचेको थिएँ नि त अब सोच्दाखेरि कस्तो लाग्छ भने अब हुन्छ नि त गोलो टाइपमा निस्किन्छ बिस्तारै भन्ने सोचेर मैले कस्तो दामी सोचेको थिएँ है अनि त्यो चाहिँ भएन कि त्यस्तो सोचेको जस्तो भएन तर चिन लाग्यो है बिहान उठेर आयो यसमा चाहिँ ठिकै छ अब नि तर भाइलाई पनि एउटा चुर जस्तो भयो है अनि तर जस इन्जोय तरिकाले चाहिँ भयो अब हजुरहरूलाई कस्तो लाग्यो है अब भिडियो हेरेर नि साथ दिनु होला होइन भिडियोमा कस्तो के लाग्यो तपाईँहरूले पनि साथ सपोर्ट दिनु होला होइन अब सब्सक्राइब नगर्नु भएको जति हुनुहुन्छ भने सब्सक्राइब गरेर हेर गरिदिनु होला किनकि हजुरहरूको एउटा लाइक कमेन्ट सब्सक्राइबले गर्दा नि धेरै माथि बढ्न सक्छ नि त होइन त्यस कारणले अब हामी चाहिँ फेरि यस्तो भयो कि मजाले छिल तरिकाले बसेर गफ गर्न नि पाएन कि सही मम्मी अनि ड्युटीबाट म आइसकेँ मम्मी नै हिँड्नुहुन्छ अनि मम्मी आज हामीले घट्छु मैले मलाई एउटा कमेन्ट आएको थियो कि होइन के कमेन्ट आएको थियो भने अनि तपाईँ रेन्टमा बस्नु भएको हो कि अनि आफ्नै घर हो घर गर्नु पऱ्यो भन्ने कमेन्ट आएको थियो कि होइन मैले त देखाइहालेँ तपाईँले यता यता है अब होटल लेक साइड भन्छ है अब गैरीखेत भन्छ यसलाई चाहिँ अनि घर चाहिँ हाम्रो यही हो है सानो छ अनि सबै हाम्रो लिन त लिएको घर जस्तै हो अनि हामी दुईजना मम्मी आमा छोराले आज देखाइदिने ल यो चाहिँ कसो कोठा अरे मम्मी मेरो ड्याडीको मेरो र ड्याडीको तपाईँको यहाँ हुन्छ हजुर के भन्नु छ भनिदिनुहोस् न ल म चाहिँ यहाँ छु अङ्कल यहाँ हुनुहुन्छ अनि आजै यहाँ हुनुहुन्छ अनि बुवा चाहिँ यहाँ हुनुहुन्छ म चाहिँ यहाँ छु घर बात गर बाबुले के डाले हैन हामी चाहिँ ब्लग बनाउने हो अनि त्यसलाई सबै जनालाई आई लभ यु ल नमस्ते बाबुले नि भ्लग सिक्दैछ यसले अब अबको समथिङ एक वर्षमा मैले यसलाई भ्लगरै बनाइदिन्छु है राम्रो गर्छ अब हामी चाहिँ अर्को अर्कोतर्फ जाँदैछ मम्मी होइन अनि अब बाथरुम पनि देखाइदिने देखाइदिने बाथरुम त अलि हुन्न होला हो बाथरुम चाहिँ रुम यति नजिकै छ मम्मीको नजिकै छ अनि गेट हेर्नु नि ठ्याक्कै यहाँ छिर्यो अनि त्यहाँबाट यो चाहिँ हाम्रो हल बाबुको पिङ यो चाहिँ बाबुको पिङ जस्तो छ क्या यो पिङ खेल्दा है टिनको कोठा हो नि त अनि टिनको कोठा हो यहाँ अझ पानी आयो भने त डेन्जर तर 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 पानी चुहिन्छ के अनि ऊ त जग छ नि किनिराखेको थाहा छ त त्यो माथिबाट पानी आउँछ भनेर थाहा नलाग हो कि अहिले पानी आउँछ नि त पोखरामा कुन बेला पानी आउँछ थाहा हुँदैन अनि यो चाहिँ हाम्रो उस भयो यो चाहिँ हाम्रो स्टोर है यहाँ त के सामान छ सामान चाहिँ नदेखाउँ अलिकति नदेखाउँ अनि भद्रकोल छ अनि सामान चाहिँ भयो अनि अब ठ्याक्कै हल हल हुने बित्तिकै यो चाहिँ हाम्रो दाई भाउजूको रुम के रुम हो यो चट्टा लाएर दाई भाउजूको होइन
أنا دايب هوزيك بياك فوتو يو تي مالا هاي مالا أنا تسوسي تيار أبا أبا كتا داني أبا كتا أبا تير روم تا ولا ني ميري روم ميري روم تا فورة ساي لاشتي أنا ميري روم مالي بيا هاي بوانا مالي بوانا دي ونيو ميري روم مالي ستو لائد بالين زارلي بولجان داي أنت أكلاني ما مالي جيتار جاي تيار رهيك وشو جيتار كينه تيار أكسي واني غاري جيتار بوزون آوت صاريك استر جيتار بوزاي واني ما تيراك واني بوزون نازاني واني آوت صاريك أنا تبغى رمضان رايحين، أنا بايلي زي مول رايح تاس غاري رأوتا سانتوس تير غا غاري زا، أنا أني أبا بالا أي كتاكو؟ كيزان كتاكو؟ يا أبو علي مي، أبو كين، يا بعير أنا هول، أني داي غروم، أني ميرو روم، أني سيد داو داكو بس كيزان سايا، كيزان سا؟ كيزان ما أبا كو؟ سايا، أنت شلو رو، أنا أمبر فريز يا سايا فريز سايا، أنا فريز يا سايا. سامبادي نامه رو فريز سايا، سامبادي نامه अनि यो चाहिँ किचन भइहाल्यो हैन किचन चाहिँ भइहाल्यो राम्रो खिल्छ यहाँ चाहिँ पकाउने त्यानी अनि भाउजू चाहिँ खाना बनाउँदै हुनुहुन्छ अनि मम्मी चाहिँ अब यहाँ भाडा मान्न लाउनु भयो तर नमान्नु मम्मी है मैले मान्दिन भाउजू मान्छन् भाडा त भाउजूले गर्नुहुन्छ सबै अनि खाना साना पनि पाकिसकेछ सबै हजुर ओहो अण्डाईलाई त्यहाँ घर चाहिँ किचन चाहिँ यही हो है हाम्रो सानो घर छ रेन्टमा हो हाम्रो चाहिँ होइन आफ्नो घर होइन अनि यो टिन छ नि देख्नु न त्यो कालो भएको छ नि त्यो पानी चुहेर हो क्या त्यहाँबाट होइन अब कस्तो भन्दा पनि लाल लाग्ने है पानी चुहेर हो किनकि टिनको कोठा हो पोखरामा पानीको भर हुँदैन त्यस कारणले गर्दा चाहिँ चुहिन्छ अनि हेर्नु यहाँ बाटा पनि राखिरहेको छु यहाँबाट नै पानी चुहिन्छ होइन त्यसो भए बाटो राखेको अनि त्यही हो अब घरतिर त धेरै ठुलो त घर छैन सानोतिनो घर छ सानो छ मिठो छ त्यहाँदेखि परिवार पनि सानो छौँ हामी होइन भन्नु भएर कमेन्टमा गर्नुभएको थियो हजुरले घर टुर गराउनु पऱ्यो भनेर होइन त्यस कारणले मैले गराएको अनि तर अब घर टुर पनि भइहाल्यो अब तपाईँहरू हेरिहाल्नु भयो होइन म एकछिनपछि यति कति गरेँ म काम आउनु गर्छु ल ओहो नि मेरो बानी नसकिने भयो नसकिने भयो नसकिने भयो हुक्का बजाउँदै क्या भित्र त होइन अन्त होइन खाना खाउँदै खाना यसलाई अब भोलि सुटिङमा अब इन्भाइट राख कलाकार फाइभ स्टार होटल छ अरे नि दोबिल्लामा हिमालय फाइभ स्टार होटल त्यहाँ जाने भनेर हाम्रो यो समूहलाई इन्भाइट राख अनि जस्तो घुन्टीहरूको सिरियलहरूको बनाउनु हुन्छ नि अहिले ठुलो कलाकारले इन्भाइट गरेको छ अरे क्या हाम्रो समूहलाई अनि भोलि चाहिँ सुटिङमा जाने हो अनि भोलि सुटिङमा घर पर्सि चाहिँ पार्टी प्यालेसमा जाने अरे बिजी हो भोलि त भोलि बिजी भोलि सुटिङ जाने पर्सि पार्टी प्यालेसमा जाने हतपत त ल्याएन ड्युटी छ नि त मासु खानु पाइन्छ नि त होइन मासु त भोलि जे खाइन्छ भोलिलाई मासु ल्याइन्छ जे खाइन्छ कलाकार अब कुन पशु मासु त ल्याउनु न लाजा मर्नुहुन्छ मासु खानु पाए जाने मैले कहाँ जानु पर्दैन सो गाइज म चाहिँ मेडिकल जानु लाग्यो कस्तो गाह्रो भइरहेको छ क्या शरीर चाहिँ किनभने अनि हिजो राति 10-2 बजीसम्म ब्लग रिड गरेँ अनि बिहान उठेर फेरि सनराइज गएँ अहिले हाल्न लागेको ब्लगको लागि चाहिँ म सनराइज गएको थिएँ बिहान अनि मलाई चाहिँ निन्द्र पुगेन जस्तो लाग्यो अनि म चाहिँ गाह्रो भइरहेको छ एकदम होइन एकदम गाह्रो भएर चाहिँ म चाहिँ मेडिकल जानु लागेको गरेको जानु लागेको मेडिकल अनि फेरि पनि जानु लाग त्यही अहिले चला होइन कसैले लास्टै गाह्रो गर्छ या अझै एडिट गर्छ ब्लग चाहिँ है यो ब्लग चाहिँ यसले एडिट गर्छ अनि जस्तो जस्तो छ मैले सकेसम्म मैले बनाउनु पाएन किनकि म त्यो बिहान निक्ल यस्तो आपतले गरेको थिएँ गएको थिएँ होइन त्यस्तै गाह्रो भइरहेको छ मलाई अनि म चाहिँ अहिले अफ गर्छु किनकि मेडिकल गएर म हेराउँछु विचार गरेर अनि म चाहिँ म क्यामरा अफ गर्छु ल सबैजना पनि साथ दिनु होला सबैजना सब्सक्राइब गर्नु होला होइन अनि म चाहिँ अब रुटे डाइरेक्ट खुल्न जान्छु अनि भेट्छु ल सो गाइज उयो मासु हो मासु हो आमा यहाँ मासु खाएकोले अनि ड्याडी मासु त खुब बजाउनु आ त सोह्रत लाग्यो अनि भाउजू के हो खाना त एक्लै छ त नि भान्छ अरे अरे मम्मी ए सोह्र सरत लागिसक्यो अरे मम्मीहरूको मासु खानु भने हामीले नि अनि अब सबैजनाले अब हामी खाना खानु लाग्यो फ्यामिलीबाट अब मनी ड्युटीबाट अहिले भर्खर आएको अनि मेडिकल पनि गएको थिएँ भेटाएन होइन डक्टरलाई चाहिँ भेटाएन मैले अब उठा
دائما مسوا قد دين قد مسوا هاي نه ايه سيزار دين روت دين قران دين سيزار دين صح صح ولا هي اصلا ايه حكينا ايه حكينا كوستاني اصلا هنا صاحبك هاريو كوستاني نيامو كوستاني نيامو لا اكو صاحبك دادي ماذا أنا ملا هنا؟ ملا ماسو خانة هنا إنت ماسو. أنا خانة هنا، لسه ده جامع بعدين. أنا كوي بودنا هنا ماسا أنا ملا أنا ملا بودي ده نسورة سادلا. خانة خانة ملا أصلا بحنا بني هنا كي بيتري ولا؟ يو تو عمره يا بانشان. إيه آه. أنا كوي ليه رأي أنا سورة سادلا كو. سادرا غاتي. أز كود غاتي؟ شودا. تو أزير بالا تي. أزير بالا نام كيو خا؟ بالر سين غاتي. أزير بالا نام. ميرا بالر سين غاتي أزير بالا نام هو. أنا واقع كده. तो मंचा नहीं तो दे याना अनि तेज कराई चाहिए बाग वाले आश्चर्य सर लाए था तेज बच्ची तेरा कौन मासूम टोन नहीं है ना बच्ची तेज बच्ची फेरी दस ना अन्न मामी अरबन तेज मंचा बाउजू ने देना मंचा बाउजू आ मामू कौत्ती जरे हम लोगों बाद है तीनों लोग यार आने वाले हैं खासा मोटा सा राइस बर माल खाने मैं तो सोंदर जी मैं कहा को सोंदर जी मगर पहले टाइम कहा को तो सोंदर ठूलो गया हमने सिंह जोला माने को तो सेहानो सीधा सीधा निश्चित रही था क्या था आधा एक चीज निश्चित बर पादो यार ले यार पादो कॉट कॉट पादो यार ले से अब के भन्छ अरे सन्तोषलाई भेट्न गएको थिए हैन सन्तोष त बिरामी रहेछ अनि सुतिरहेको छ के कस्तो ढोका लागेर सुतिरहेको छ अनि म पनि त्यस्तै चाहिँ बिरामी भएको छु नि त अनि म नै त निन्द्रा नपुगेर हो अनि मेरो भ्लग चाहिँ आज भाइले एडिट गर्छ मैले भनिरहेको छु है म पनि कस्तो गाह्रो भइरहेको छ के छ त ब्लगमा भन्नु नि त अब लास्ट इभिनिङ गर्दै मलाई लास्टै गाह्रो भएको छ राति सुत्न सुतेको भर होला अनि लास्टै गाह्रो भएको छ चाँडै सुत्न पर्यो चाँडै सुत्छु सपोर्ट दिनु होला होइन भिडियोलाई मैले चाहिँ यो मैले सानो मिठो मिठो बनाएको छु धेरै ठुलो छैन म आज सनराइज जान्छु भनेर गएको तर मलाई फर्स्ट टाइम गएको सनराइज भनेर तर मलाई थाहा थिएन यस्तो आउँछ भनेर मैले त फिल्ममा देखेँ जस्तो लाग्यो क्या एक्कासी है कस्तो भने ठुलो गोलो ठुलो सारेर आउँछ जस्तो लाग्यो कि आउँदैन आउँदो रहेछ अहिले मौसम सफा नभएर होला खासमा त्यस्तै लाग्यो आउनु त आएको थियो तर हजुरले नि हेर्नुहोस् त्यहाँ आयौँ अनि हामी फर्क्यौँ गरायौँ ड्युटी भेट्नाले म एकदम हतार भएर आएँ लाइक सब्सक्राइब नगरेकोले गरिदिनु होला अब एउटा एक्सिडेन्ट यत्रो एक्सिडेन्ट भएको मान्छेले ब्लग गरेर अनि युट्युब खोलेर केही गर्छु भनेर सोचिरहेको छ हजुरहरूको हजुरहरूले यति लाइक सब्सक्राइब गरिदिनाले पनि पैसा दिनु पर्दैन सहयोग अरू पैसाको गर्नु पर्दैन कुनै कुराको गर्दैन यति मात्रै गरिदिनु भयो भने यसको लाइफमा ठुलो सहयोग हुनेछ त्यही हो हजुरहरूले मेरो भिडियो लङ हेरिदिनु भयो है त्यसमा धेरै धेरै धन्यवाद होइन अनि मम्मीलाई पनि बोल्न आउँछ अब बिस्तारै बिस्तारै म मम्मीलाई नि ब्लगर बनाउँछु आमा छोरा ब्लग ब्लगको नाम चाहिँ आमा छोरा अनि आमा छोरा ब्लग मम्मीलाई नि सिकाउँछु बिस्तारै बिस्तारै अनि त्यही हो अब हजुरहरूले साथ सपोर्ट दिनु होला होइन हजुर थ्याङ्क यू फर वाचिङ दिस भिडियो सबैजनाले मेरो भिडियोहरू साथ दिनु धेरै धेरै धन्यवाद अर्को ब्लगमा ओके है आमा छोरा बाई बाई लभ यु अल Kissy fam, miss you.